यही कारणले सुदन गुरुङजी व्यक्तिगत रूपमा मेरो कुनै दुश्मनी छैन, तर उहाँ जतिको मान्छे राजनीतिकमा आएर त्यो पदमा पुग्नु विडम्बना हो। उहाँ एउटा प्रवृत्ति हो र यो भन्नु खोज्नु भएको उहाँ गृहमन्त्रीको के होइन? पटक्कै होइन, पटक्कै होइन, हुनु पनि हुँदैन। हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक युवा नेता पुण्य गौतम हुनुहुन्छ। आउनुहोस् दर्शक पनि हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच, धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छु। यतिखेर बालन शाहले जुन डोजर चलाइरहनु भएको छ नि सुकुम्बासीमा, जुन प्रधानमन्त्रीको ठाडो निर्देशनमा, यसलाई कसरी हेर्नु भएको छ? यो कतिले भन्दैछन् यो तानाशाही भयो, यो डोजर आतङ्क मचियो, एउटा गरिब मारा भयो भन्ने कुरा आइरहेछ। तपाईँले कसरी हेर्नु भएको छ यो डोजरलाई? जुन ढङ्गले सुकुम्बासीहरूलाई विस्थापित गर्ने गरी काठमाडौँको मुटुमा डोजर चलाइएको छ, सिधा भाषामा भन्नुपर्दा डोजर आतङ्क छ। सुकुम्बासीहरूको चिलबिल छ। मानौ उनीहरू गुण भत्काइएका चरा जस्तो भएका छन् र चिलबिल भएका छन्। नाटक नौटङ्की त धेरै भयो। उनीहरूलाई गेस्ट हाउसमा राखिनेछ, उनीहरूलाई रङ्गशालामा राखिनेछ, राख्नु होला 2-4 दिन, 10 दिन, 15 दिन। त्यसपछि के गर्नुहुन्छ? एउटा कुरा के छ भने गुण भत्काइएको चरा त कस्तो व्यवहारिसे हुन्छन्, ती त मान्छे हुन् कठैबरा। तिनका बालबालिकाले आफ्नो घरहरू भत्किएको देख्दा ती अभिभावकहरू, त्यहाँका वृद्धहरू जसरी त्यो ड्याङ ड्याङ एउटा हिन्दी फिल्मी शैलीमा क्रूर तरिकाले घर भत्काइएको छ, कुन मान्छेको मन रोएको छैन र? मैले त त्यो दृश्य हेर्न पनि सकिनँ। हेर्नुहोस्, गरिब दुखीको आँसुले पोल्छ, उनीहरूको आशीर्वादले तपाईँको फलिफाप हुन्छ। बालनजी, तपाईँ पनि कुनै भगवान होइन। त्यसकारण भन्नेहरूले त अनेक भन्नुहान, तिनीहरूलाई प्रमाणीकरण गरिनेछ, यहाँ गरिनेछ, वहाँ गरिनेछ, व्यवस्थित गरिनेछ। ए बाबा, त्यो सोल्युसन अरू विधिबाट पनि खोज्न सकिन्थ्यो। हर्क साम्पाङज्यूले त्यसलाई पहिला तपाईँहरू पुनर्वासको अवस्था कायम गरिसकेपछि उनीहरूलाई कहाँ लगेर राख्ने, कहाँ खुवाउने, कहाँ पिलाउने भनेर उनीहरूलाई व्यवस्थित रूपमा लाल पूर्जा दिएर 4 कोठे घर बनाएर व्यवस्थितसँग अथवा कुनै सुविधा सम्पन्न अपार्टमेन्टमा राखेर, त्यो पनि अस्थायी रूपमा होइन, त्यसरी गर्नुपर्नेमा तपाईँको उनीहरूको सिरीखुरी सबै डोजर चलाउँदा त्यो मस्तिष्कमा के असर पर्छ? के सुकुम्बासी यो देशको नागरिक होइनन्? यो देशमा बालन शाह मेरो र सुकुम्बासीको उति नै अधिकार हो, तपाईँको पनि उति नै अधिकार हो। एउटा नागरिकको हैसियतले उनीहरू पनि सार्वभौम सत्ता सम्पन्न जनता हुन्। उनीहरूको मतले तपाईँले जित्नु भएको छ। दरिद्र नारायणहरूको भोटमा आँसु ल्याउनु पर्छ। सुकुम्बासी बस्तीमा हुकुमबासीहरूको राज भयो भनेर चाहिँ जुन एउटा त्यो भनिरहेछन्, यसलाई कसरी हेर्नु भएको छ? हुकुमबासी कोही छन् भने पहिचान गरौँ, तिनीहरूलाई हटाउँ। कुनै शरीरको अङ्गमा पिलो आयो भने अङ्ग काट्न मिल्दैन। प्रिभेन्सन इज बेटर देन केयर। पुराना दलहरूले भोट ब्याङ्कको बनाए के, भोट ब्याङ्क अनि अहिले सबभन्दा बढी भोटै राष्ट्रपाला त्यहीँबाट गएको छ। के को पुरानो, के को नयाँ? भोट त उनीहरूले हाल्छन् नि, भोट हाल्दैनन्। मत अधिकार छ, भोलि पनि भोट हाल्लान्। अब यहाँ त रोएर अब बेकार हालेछौँ हामीले पनि भनिरहेका छन्। अर्को कुरो के छ भने मैले तपाईँलाई भनिहालौँ, जस्तो नाटक नौटङ्की धेरै भयो, बहानाबाजी धेरै भयो। यो चाहिँ एडिबीको जुन लोनलाई स्याङ्सन गर्नको निम्ति र एडिबीको जुन अरबौँ रुपियाँ नेपाललाई एसियन डेभलपमेन्ट ब्याङ्कको अरबौँ रुपियाँको लोनको कुरा छ, त्यो लिनको लागि यो सब बहाना गरिएको रहेछ। यो कुरा त लुकाइएको छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यो हो सुकुम्बासीलाई कसरी चाहिँ स्थापित गर्नु पर्थ्यो भने विस्थापित गर्ने होइन, स्थापित होइन। पुण्य सर, बालन सरकारले भनेको छ त होटलमा लजमा राख्छु, वास्तविक सुकुम्बासीको पहिचान गरेर लाल पूर्जा दिन्छुसम्म भनेको छ त। ए बाबा, सुकुम्बासी समस्या आयोगले आफ्नो काम गरिरहेछ, उहाँले दिने नदिने कुरै भएन। यहाँ चाहिँ भेनेजुएलाको राष्ट्रपति हुगो चावेजले कराकसमा जुन नीति लागू गर्नुभयो, बितेर जानुभयो, हार्दिक श्रद्धाञ्जली छ। त्यसै गरी चिनिया महामहिम राष्ट्रपतिले जुन नीति अपनाउनु भयो त्यो मोडलमा जानु पर्थ्यो। त्यो मोडल भनेको के हो भने हतार किन गर्नुहुन्छ? भर्खर त सरकार बनाउनु भएको छ, पहिला टोटल लगत सङ्कलन गर्नुहोस्, नक्कली सुकुम्बासीको पहिचान गर्नुहोस्, जानुहोस् भन्नुहोस् तपाईँ हुकुमबासी हो, तपाईँ नक्कली सुकुम्बासी हो, तपाईँको नेपालमा कुनै पनि ठाउँमा जमिन भएको कुरा हामीलाई जानकारी भइसक्यो, तपाईँ जानुहुन्छ कि तपाईँलाई कानुन बमोजिम कारवाही गरौँ भनेर उहाँहरूलाई भनिसकेपछि उहाँहरू बाध्य भएर जानुहुन्थ्यो। नम्बर 1। नम्बर 2, अब
वास्तविक सुकुम्बासीलाई गर्ने के हो भने युगो चावेजले गरे जस्तो के चट्ट पहिला समय लिएर कति परिवार छन् प्रमाणीकरण गर्ने हो। उनीहरू कुनै शरणार्थी त होइन नि, यही देशको शरणार्थीलाई त मानवीय व्यवहार गर्नुपर्छ भने यही देशको अङ्गीकृत होइन वंशजको नागरिक सुकुम्बासीलाई प्रेमपूर्वक आदरपूर्वक उनीहरूका प्रतिनिधिसँग कुराकानी गरेर बातचित गरेर ल ठिक छ कति हजार घर दोहोरी छ त्यति हजारवटा घर बनाइदिने अथवा होइन हिजोका दिनमा बाबुराम भट्टराईले बनाइदिएको घरमा किन गइरहनु बस्नु? त्यो त अस्थायी हो क्या, अस्थायी हो। त्यहाँ भित्र मुसा दौडिन्छ बाहिरबाट होइन मुसा दौडिन्छ भने एउटा खुल्ला आकाश मुनि त बस्न बाध्य अवस्था त थिएन नि। एउटा कुरा के हो अहिले त खुल्ला आकाशमै छन्। अहिले राज्यको पैसा ढुकुटी स्वाहा गरेर त्यसरी गर्नुभन्दा उपाय के हुन्थ्यो कसरी राज्यको ढुकुटी स्वाहा हुने? ए बाबा मैले तपाईँलाई भन्दैछु राज्यको अहिले खुवाउनु पर्यो पिलाउनु पर्यो सारा अर्को लफडा आएन। हामीले तिरेको करबाट उनीहरूलाई खुवाइँदैछ पिलाइँदैछ ठिक छ हामी त्यो पनि मान्छौँ, तर गर्नुपर्ने के हो भने अहिले हतार किन गर्नु पर्यो? तपाईँले 6-8 महिना 1 वर्ष लगाएर लगत्त 1 हप्ताभित्र सङ्कलन भइहाल्छ। त्यसपछि तपाईँले एउटा जस्तो अपार्टमेन्ट बनाउने अब तपाईँको सैकडौँ अपार्टमेन्टहरू सरकारी जमिनमा बनाउन सकिन्छ। कोहीलाई त्यहाँ सिफ्ट गर्ने, कोहीलाई तराई लाने, कोहीलाई पहाड लाने। भनाइको मतलब 11 लाख सुकुम्बासी देशभरि छन्। अब पहिचान गरेर यताउता 10 लाख जति के अरे 7-8 लाख होलान्। तिनीहरूलाई स्थान विशेष अनुसार सार्वजनिक जग्गामा चाहे त्यो 4 कोठे घर बनाएर होस् या तपाईँको अपार्टमेन्टमा राखेर होस् उनीहरूलाई व्यवस्थित गरेर चट्ट प्रेमपूर्वक अनि प्रोग्रामै गरेर भव्य समारोह गरेर सुकुम्बासीहरूलाई सुविधा सम्पन्न ढङ्गले गाडीमा लगेर त्यो घर भत्काएको दृश्य नदेखाउने उनीहरूलाई चट्ट लाने उता लाने व्यवस्थित गर्ने। ल तपाईँहरूको यो थातबास हो भनेर उनीहरू नाचेर जान्छन्। अब अहिले के छ मान्छेमा भय छ, त्रास छ, डर छ। अब तै पनि प्रतिकार गरिरहेछन्। ड्याङ ड्याङ हिन्दी फिल्म शैलीमा भत्काएको छ। अब यहाँ न्यारेटिभ्स के भने ल हेर सुकुम्बासी बस्तीमा यत्रो ठुलो घर भनेर भनेका छन्। म तपाईँलाई के भन्छु भने त्यो केवल हुकुमबासीको मात्रै होइन, घर त देखिन्छ तर त्यो घरको मालिकको पीडा तपाईँलाई थाहा छ? त्यहाँ लाल पूर्जा छैन। सुन्नुहोस् सुकुम्बासी भन्ने 4 फ्ल्याट 5 फ्ल्याटको घर चाहिँ बनाउने भाडामा दिने त होइन सुन्नु न त्यो देखियो नि त। अब त्यो पनि मजबुरीका नाम महात्मा गान्धी होला। मानवीय हुनु पर्यो नि त। यहाँ एकातर्फी देश लुटै छ। सुकुम्बासी के सिंहदरबार गएर बिगारेका छन्, यो देशमा करप्सन गरेका छन्, राष्ट्रघात गरेका छन्। त्यहाँ तपाईँ गएर 1 रात बिताउनुहोस्, घर त ठुलो देख्नुहुन्छ तर त्यो लाल पूर्जा छैन उनीहरूको त्यहाँ छैन। भनेपछि उनीहरूले त्यत्रो खर्च गरेर बनाए कसरी भने अहिले मैले एउटा अब्जर्भेसन गरेँ। कोही मान्छे त्यहाँ सुकुम्बासी नै थियो, राम झुपडी थियो मानियो, तर उनीहरू पनि त मेहनत गरेर पढे होलान्। तिनका बालबच्चाले रोजगारी गरे होलान्, अस्ट्रेलिया गए होलान्, कोही त अमेरिका पनि गए होलान्, अरब गए होलान्, काहीँ रोजगारी गरे होलान्, व्यापार व्यवसाय गरे होलान्, 2 पैसा कमाए। त्यसकारण त्यो पैसा ती लगाए उनीहरूले, त्यही घर बनाए भन्नाले के उनीहरूको अपराध हो एउटा सानोतिनो सुनको चेन लगाए या मन्त्रीमण्डलमा भएका मान्छे रहस्यमय 35 करोड कमाउँदा हुने हिजो सुकुम्बासी सरहको मान्छेले उनीहरूको हाई हुने। तर एउटा सामान्य औँठी लगाए होलान्, सानो चेन लगाए होलान्, अलिक राम्रो घडी बाँधे होलान्, अलिक ब्रान्डेड लुगा पनि लगाए होलान्, मिठो खाए होलान्, अनि उनीहरूलाई ईर्ष्या गर्ने। त्यो त उनीहरूको पौरखले उनीहरूले लुटेर खाएको होइन, तपाईँसँग आएको लुटेको छैन। त्यसकारण उनीहरूमाथि दया गर्नुपर्छ। उनीहरू वास्तवमा अधिकार सम्पन्न छन् र उनीहरूमाथि अहिले राज्यले के न्यारेटिभ्स ल्यायो भने उनीहरू त अब दोस्रो दर्जाको नागरिक जस्तो पो भयो। अनि त्यहाँ ल तपाईँको अर्को कुरो राज्यको कम खर्च हुन्छ। त्यहाँ गर्नु के पर्थ्यो भने नि वास्तविक सुकुम्बासीलाई त्यही लाल पूर्जा दिने, त्यो ठाउँ किन हटाउने? बरु त्यसलाई सफा गर्नुहोस् न, तपाईँ सफा गर्नुहोस्, सरसफाइ गर्नुहोस्, खानेपानी दिनुहोस्, बिजुली दिनुहोस्, ढल दिनुहोस्, व्यवस्थित गर्नुहोस्, त्यहाँ एजुकेसन दिनुहोस्, उनीहरूलाई स्वास्थ्य शिक्षा फ्री गरिदिनुहोस्। हो उनीहरूलाई मानवीय व्यवहार गर्नुहोस्। हुकुमबासीलाई लहट्नुहोस्, ठिक छ जानुहोस् तपाईँ आफ्नो ठाउँमा थानको मान्कोमा लाग्नुहोस् भन्ने। तर वास्तविक सुकुम्बासीको घर किन भत्काउने? बरु राम्रो घर चाहिँ त्यहीँ बनाइदिने। आखिर जहाँ गरे पनि त ती मान्छेलाई व्यवस्थित गर्नु छ, अर्को ठाउँ पनि त लगेर तपाईँले व्यवस्थित गर्नु पऱ्यो नि। अरू जग्गा तपाईँले अतिरिक्त भार परेन राज्यलाई, राज्यले अतिरिक्त पैसा खर्च गर्नु परेन, अन्त लाँदा पनि त त्यही मूल्य हो। त्यहाँ चाहिँ खाली नगरी नहुने कारण के रहेछ भने एसियन डेभलपमेन्ट ब्याङ्क अर्थात् एसियाली विकास ब्याङ्कको लोन लिनको लागि उनीहरू त सुकुम्बासी विरोधी हुन्छन्, उनीहरू गरिब विरोधी हुन्छन्। जस्तो मुम्बईमा तपाईँको त्यत्रो विकसित देश भारत नगर्नु न, त्यहाँ
उता गएर फोन गर्नु त्यत्रो विकसित देश भारत होइन त्यहाँ सुकुम्बासीहरूको त्यत्रो बिजोग के छ श्रमहरू छन् होइन अव्यवस्थित छ अब चीन जस्तो त भारत होइन त्यहाँ पनि त्यो समस्या छ संसारकै दोस्रो ठुलो श्रम बस्ती सुकुम्बासी बस्ती त्यही छ अम्बानी अडानी जस्ता विश्वका खरबपतिहरू त्यही छन् अनि त्यसपछि सुकुम्बासीहरू पनि त्यही छन् छेउैमा भन्नाले त्यहाँ पनि व्यवस्थित गर्न सकेका छैन बालनले राम राज्य ल्याइदिन्छन् भनेर तपाईँ परिकल्पना गर्नुहुन्छ राम राज्य ल्याउँछन् कि रावण राज्य स्थापना हुन्छ ठ्याक्कै भन्नुहोस् त अब यही चालले त हेर्नुहोस् गरिब दुखी रोगी असहाय प्रति गरिबीको चमेली बोलिदिने कोही छैन भन्दै थिए अब गीत गाएका थिए नि उनले पहिला गाई त बादेऊ ढुङ्ग्रोमा मै छैन गरिबको चमेली बोलिदिने कोही छैन हामी छौँ नि तर तपाईँले गीत गाउनु हो रामेशको त्यो गीत तपाईँलाई नि गीत जाइरहेछ अब मलाई बोल्न दे सरकार भन्नुहुन्थ्यो आज बोल्न पाइरहेको छैन तपाईँको सरकार छ सुकुम्बासीहरूको आवाज चाहिँ बन्दुकको नालले गर्दा दबाइयो भन्ने कुरा छ हो नि त त्यो उनीहरू अब मर्न त डर हुन्छ मान्छेलाई यो सुरुवात चाहिँ यो डाक्टर पाउराम भट्टराई भन्ने मान्छेले गरे हो पुण्य सर हिजोका दिनमा अब थापाथलीकै सुकुम्बासी बस्ती उठाउन जाँदाखेरि नगर प्रहरी प्रमुखको टाउको फुटाइएको थियो तर अहिले शान्तमय तरिकाले चाहिँ सुकुम्बासी बस्ती चाहिँ भत्काइएको छ यो कतिले भन्दैछन् वास्तविक सुकुम्बासीले चाहिँ बालेन सरकारको यो कामलाई चाहिँ स्वागत गरिरहेका छन् हुकुमबासीहरू मात्रै हुन् सडकमा उफ्रिने र मिडियामा आएर कराउने भन्दैछन् होइन अपवादमा त्यहाँ हुकुमबासी पनि होला नि तर धेरै जसो सुकुम्बासी नै छन् कस्तो कुरो गर्नुहुन्छ सुकुम्बासी कस्तो भयो भने 2 पैसा कमाए पनि होला के उनीहरूले पौरख गरेर अब उनीहरूको त त्यहाँ जीवनभरको कमाइ ती थुप्रिया छ नि त्यसलाई तपाईँले भत्काइदिनुहुन्छ के गर्नुहुन्छ अब उनीहरूलाई फेरि तपाईँले गरिब बनाउनु भयो फेरि असहाय बनाउनु भयो अब सरकारले गर्ने भने त झारा टार्नी हो हेर्नुहोस् तपाईँलाई जाल दिनुपर्ने बेला 2-4 किलो माछा दिन्छ भने जस्तै हो जाल भयो त उसले बल्छी भयो त खेलेर खान पाउँछ तर त्यहाँ त तपाईँलाई माछा दिने हो यहाँनिर सवाल के हो भने तपाईँले धेरै मान्छेलाई अपराधमा धकेल्नु हुँदैन अब श्रम बजारमा यसै पनि 4 लाख मान्छे जेनजी आन्दोलनपछि बेरोजगार थपिया छन् अब यहाँ अपराध यहीँ बढ्छ त्यसकारण नबढोस् भनेर हामीले एकदमै सावधान अप्नाउनु पर्छ तपाईँलाई म यति कुरा भन्न चाहन्छु कि प्रष्ट रूपमा बालेन शाहजी तपाईँप्रति धेरै आश गरेका थिए तपाईँले यो के गर्नु हो र याद गर्नु होला अब तिनीहरूलाई एउटा डिप्रेसन पनि हुन्छ जस्तो उनीहरूले पौरख गरेर भनौँ न देश विदेश गएर अलिकति पैसा कमाएर त्यहाँ लगाएर घर बनाएको थियो अब सरकारले बनाइदिने भने झारा टार्नी टाइपको त्यो गिरान चोकमा उसले ध्रुव सुन्दरीले बनाउने भने जस्तो पानी आउँदा छानु चुइनी होइन अव्यवस्थित यस्तै यस्तै बनाइदिने त हो अहिलेसम्मको नजिर भने सरकारी काम त राम्रो छैन त्यस कारणले यो झारा टार्नी त्यहाँबाट अधिकांश मान्छे खा नखाए गीत शैलीमा सुन्नु अर्को कुरो प्रमाणीकरण गर्न त्यहाँ कैयौँ मान्छेको नागरिकता छैन व्यवहारिसे छन् अनाथ छन् तर उनीहरूले झोपडी खडा गरेका छन् तपाईँ कसरी गर्नुहुन्छ प्रमाणीकरण नागरिकता छैन राष्ट्रिय परिचय पत्र छैन उनीहरू गुमनाम जन्मिए सुकुम्बासी बस्तीमा घुसले त्यहाँ एउटा झोपडी खडा गरे उनीहरू यसै रोजगारी गरेर खाइरहेछन् विदेशमा गएका थिए होला अब यहाँ विकराल समस्या हुने हो मलाई लाग्छ त्यहाँका लाखौँ मान्छेमध्ये केही हजार मान्छेले नाम मात्रको एउटा यसो अपार्टमेन्ट अथवा एउटा 4 चपरी जमिन पाउला त्यसले उनीहरूको रोजीरोटी टर्दैन उनीहरूको आधारभूत आवश्यकता टर्दैन त्यहाँ के थियो थाहा छ त्यहाँ रोजगारी पनि थियो स्वरोजगार कोहीले बुङ्गुर पालन गरेका थिए कोहीले सुँगुर पालन गरेका थिए कोहीले सानोतिनो पसल राखेका थिए अब भट्टी नै सही अब गर्ने के त मजबुरीका नाम महात्मा गान्धी कोहीले भट्टी राखेका थिए होलान् कोहीले के गरेका थिए त्यहाँ एउटा सानोतिनो जब त थियो नि कोही मजदुरीमा जान्थे अब त्यो तपाईँको टाउकोमा सरकारको टाउकोमा कति बोझ हुने हो म भन्छु तिनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन सरकारले सेवा प्रवाह दिनु पर्थ्यो उनीहरूलाई राम्रो गर्नु पर्थ्यो त्यहाँ लगत सङ्कलन गर्ने होला भाइ बहिनीहरू कसको नागरिकता छैन कसको के छैन बिना आमाबाट पनि के अरे बिना बाउबाट आमाबाट जन्मिया सन्तान होला कोही के होला अब त्यहाँ तपाईँको के छ भने तपाईँ कति वर्षको हुनुभयो अहिले अन्दाजमा 30 वर्ष हुनुभयो होला त्यहाँ 30 वर्ष भएको मान्छे 50 वर्ष जस्तो देखिन्छ खेङरेङ किनभने अब नसामा छन् मान्छे के छन् त्यसकारण उनीहरूलाई सभ्य भव्य गरिमामय जीवन पुण्य सर यो जुन सिंहदरबार जल्दाखेरि संसद भवन जल्दाखेरि ननिस्किएको सेना चाहिँ यतिखेर सुकुम्बासी बस्ती हटाउँदाखेरि चाहिँ नेपाली सेना बाहिर निस्कियो भन्ने चाहिँ समाचारहरू छरप्रष्ट भएको छ यसलाई के बुझ्नु भएको छ होला त्यही सुनि मैले पनि सायद सुकुम्बासीहरू प्रतिरोध गर्थे होलान् होइन तर उनीहरू लापत्ता किन भयो भने अब मर्न त कसैमा मर्नु हुँदैन हेर्नुहोस् यो म के भन्छु भने बरु रक्तदान गर्नुहोस् सडकमा गएर रगत नबगाउनुहोस् किनभने तपाईँको जीवन अमूल्य छ अब यहाँनिर चाहिँ अचम्म के भयो भने अहिले तपाईँले भने जस्तै
अब सुकुम्बासी बस्तीमा डोजर चल्यो डोजर चलिसकेपछि यो सुरुवात डाक्टर बाबुराम भट्टराईले पहिला गर्नु हो यो मलाई लाग्छ 68 सालमा बाबुराम आउनुभयो 68 अन्तिमतिर 69 हुनुपर्छ जेसबीसेमै डोजर चल्यो त्यही कुरोको सिको बालेन शाहले गरे हो त्यतिखेर त मजदुरहरू सशक्त थिए उनीहरूले आफ्नो आवाज उठाए सबै गरे पछि बाबुराम ब्याक हट्नु गयो बाबुरामको अधुरो सपनाको वारिसे भएर अहिले बालेन शाहले डोजर चलाए अब यहाँनिर के छ भने डोजर नचलाई नहुने अब ऊ यसो भन्थे होइन बालेनले झापामा गएर अब डोजर चल्ने छैन भने होइन खोइ देशव्यापी चल्यो रवि लामिछानेजी तपाईँले त भनिरहनु भएको थियो डोजर बालेनले अब चलाउँदैनन् चल्यो भने मेरो छातीबाट चल्नुपर्छ भने उहाँको छाती मान्छेले खोजिरहेछन् कहाँ छ त्यो छाती अब खगेन्द्र सुनवार उहाँ गएर एसपीलाई घिसार्छु सिडिओलाई घिसार्छु भन्ने गैर कानुनी कुरा गरिरहनु भएको छ या खोइ त उहाँको छाती भनेर मान्छे त्यो खगेन्द्र सुनवारको विषयमा कुराकानी यो खगेन्द्र सुनवारजीले जसरी एसपीजीलाई सडकमै घिसार्छु भन्नुभएको छ नि यो एक हिसाबले गुन्डा प्रवृत्ति देखाउनु भएको छ नि यसलाई यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ यो अत्यन्तै आपत्तिजनक छ तपाईको राज्य प्रशासनसँग असहमति होला सरकार उहाँहरूकै छ प्रशासन त उहाँको बिर्ता होइन न्यायालय होइन त्यसले कानुन अनुसार चल्नुपर्ने हुन्छ हो हामीलाई पनि दुःख र अपसोच छ सिबी समुदाय दलित समुदायको कसैको मृत्यु भयो त्यसको रहस्यको विषयमा छानबिन गर्नुपर्छ दोषी उप कडाभन्दा कडा कारबाही गर्नुपर्छ किनभने दोषी कसैको दाइ हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीलाई कडाभन्दा कडा सजाय गर्नुको कुनै विकल्प छैन तर त्यसको मतलब चाहिँ उहाँले अहिले जसरी याद गर्नु होला है जसरी उहाँले अब छानबिन गर्ने हिसाबले तालुकदार निकायहरूमाथि औँलो ठडाउनु भएको छ पुरै दबङ शैलीमा यो एसपीलाई घिसारेर ल्याउँछु भन्नुभएको छ आजको एसपी भनेको भोलि आइजी तपाईँ जस्ता सांसद कति आए कति गए भोलि तपाईँ रिटायर हुँदा उहाँ डिआइजी भइसक्नुहुन्छ एआइजी हुनुहुन्छ आइजी हुनुहुन्छ विशिष्ट श्रेणी जनताले जिताएको मैले भनिहालेँ यसरी अभिव्यक्ति दिँदै गर्दा अब यो हेर्नु सांसद त धेरै मान्छे भए स्तरीय पनि भए स्तरहीन पनि भए हिजो सांसद के मन्त्री नै भएका इभन प्रधानमन्त्री नै गुमनाम हुन थालिसके शक्तिको घमण्ड कसैले पनि गर्नु हुँदैन तपाईँ हामी पोलिटिसियनसँग भएको शक्ति अस्थायी हो उनीहरू स्थायी सरकार हुन् उनीहरू अझै धेरै वर्ष रहनेछन् अब मलाई लाग्छ यो अहिलेको एसपी साहब अझ पनि 15-20 वर्ष रहनुहुन्छ खगेन्द्र सुनवारको त यो कार्यकाल पछि यिनले जित्दैनन् हेरिरहनु होला मुस्किलले त्यसमा पनि राइट टु रिकल लगायो भने यिनी नै फिर्ता आउन बेर छैन उनीहरूको पार्टीले त्यही भनिरहेछ भन्नाले ए पहिला पनि ए डिएसपी यसो गर्छु भनेर अराजक उदण्ड अभिव्यक्ति दिन्थे होइन अब उनीले त विवादित अभिव्यक्ति दिएको त्यही गर्थे अब अहिले उनले पुरा सांसदको तागत देखाएर तुजुक देखाएर धम्काएका छन् यसै त जेनजी आन्दोलनपछि उठाउनु पर्ने प्रहरीको मनोबल उनीहरूले खस्काइरहेछन् भने यो घोर आपत्तिजनक छ आजको सिडिओ भनेको भोलिको सचिव मुख्य सचिव हो यहाँनिर प्रशासन प्रहरीको कति मनोबल खस्काउनुहुन्छ गौतम केसी भन्ने अति इमानदार काबिल एसपी हुनुहुन्छ सप्तरीमा उहाँलाई चाहिँ कुन चाहिँ कति जेनजीसँग उसको नाजायज अफर स्वीकार गरेन झुकेन भनेर उहाँलाई अनुसन्धानमा तानियो यही हो राज्य शक्तिको दुरुपयोग अनि अर्को कुरो आजको यही एसपीले भोलि डिआइजी एआइजी आइजी भएर सिंहदरबार जलाउने मान्छेहरूलाई पक्राउ पूर्जी जारी गर्नेछन् यही एसपी भोलि पदमा पुगेर अझ प्रमोसन खाएर यिनै एसपीहरूले सिंहदरबार सर्वोच्च अदालत र संसद भवन जजलले जलाए जजलले व्यापारिक प्रतिष्ठानमा आगो लगाए त्यो सब छरपष्ट छ अहिले त उनीहरूले बालेन सरकारले रोकिरहेछ ए बालेनजी तिनीहरूमाथि कारवाही गर्नु पर्दैन अपराधीहरूमाथि जीविराई कहाँ छन् आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भवनबाट खोजेर लिनु पर्दैन अहिले हुँदा हुँदा तपाईको के छ भने फौजदारी केस अथवा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगायतका फौजदारी केस लाग्न साथ सांसदहरूको पद जाने त्यो केस लागेर विशेष अदालतमा मुद्दा दायर हुन साथ जाने भने त्यो नजानी पार्न खोजिरहेछन् यो दण्डहीनता किन रवि लामिछानेलाई लक्षित गरेर तपाईँहरू यो गर्दै हुनुहुन्छ जहाँसम्म खगेन्द्र सुनवारको अभिव्यक्ति छ यो असाध्य लज्जास्पद आपत्तिजनक र वास्तवमा उनले सरी भन्नुपर्ने अभिव्यक्ति हो र अब अदालती प्रक्रियामा गयो भने उनीमाथि कारबाही पनि हुन सक्छ
सक्ला किनभने मैले तपाईँलाई भनिहालेँ एउटा एसपी भनेको वा त पढ लेखेर आएको तपाईँ म तपाईँलाई भनिदिन्छु तपाईँ पढ्नु होला एसएलसी सेसएलसी पढ्नु होला के गर्नु हो वा त कमसेकम मास्टर्स गरेको छ पक्कै पनि एउटा लेभल बनाएर सिडिओ वा एसपी हुन्छन् तपाईँ जस्तो दादागिरी गरेर हिँडेर होइन उनीहरू एउटा लेभल बनाएर त्यहाँ पुगेका छन् स्थायी सरकारमा छन् त्यसकारण सम्मान गर्न सिक्नुहोस् देशभक्त बर्दिवालमाथि खबरदार कसैले पनि हमला नठेडाउनुहोस् एनिवे अब विश्वराज पोखरेलले जसरी हेडमास्टरले स्वागत गर्न नआएको भनेर चाहिँ जसरी उनको अभिव्यक्ति उनले जसरी फर्काए नि यसलाई कसरी हेर्नु भएको छ उनले क्षमा पनि मागिसकेका छन् एक हिसाबले क्षमा माग्नु राम्रो हो गल्ती भएपछि आई एम सो सरी भन्नै पर्थ्यो भनेछ मलाई ताजुब भाइ मलाई ताजुब लागेको मैले अस्ति तपाईँले मलाई सोध्दै हुनुहुन्थ्यो फेरि पनि लास्टमा सोध्नुहुन्छ पक्कै अब को गृहमन्त्री होला भन्दा बरु नहुने मामा भन्दा कुन्नी के जाति भने जस्तो यिनी विश्वराज पोखरेल उपयुक्त छन् कमसेकम एआइजी लेभलसम्म पुगेको पढलेख गरेको राज्य प्रशासन बुझेको प्रहरीले सल्युट गर्दा पनि हिंताबोध गर्नु नपर्ने सिडिओले पनि मान गर्न सक्ने पोजिसनको व्यक्ति हुन् जितेर आएका छन् 5 भोट भने पनि जितेका छन् 5 भोट बढीले भने पनि भनेर मैले कत्रो बस पैरवी गरे मलाई नि निराश बनाइदिनु भयो म त छक्कै परेँ मैले त सुरुमा हेरेँ एआईबाट बनाएको त होइन त्यो त विश्वराज पोखरेलको स्वभावभन्दा बिल्कुल विपरीत जानुभयो भन्ने लाग्यो अब यो मैले सत्ताले साधारण मान्छे पनि यदि जमिन गुमायो भने उसलाई असाध्यै घमण्डी बनाउँदो रहेछ भनेर किन नभन्ने कतिले बेनिफिट अफ डाउट लिएका छन् म तपाईँलाई एउटा स्मरण गराउँछु जतिखेर उहाँ लगभग एकदम फ्रस्ट्रेट हुनुभएको थियो डिप्रेसनमै त भन्दिनँ उहाँ आइजी हुन चाहनुहुन्थ्यो उहाँलाई अदालतले पनि न्याय नदिएको महसुस भएको थियो धीरज प्रताप सिंह आइजी हुनुहुन्थ्यो एक साथ दुईजना आइजी त हुँदैनन् बडो निराश हुनुहुन्थ्यो उहाँ त्यतिखेर मसँग मजासँग कुराकानी भएको थियो मैले उहाँको पक्षमा बोलाए पनि थिएँ र मैले अहिले के भन्छु भने उहाँ व्यक्तिगत रूपमा भन्ने हो भने त्यो राष्ट्रपाका अरू सांसदहरूभन्दा क्वालिटीको हो भनेर मैले भनेको तर म त छक्कै परेँ ए बाबा खगेन्द्र सुनार भन्ने मान्छेले चाहिँ घिसारेर ल्याउँछु भन्ने कुरालाई म आपत्ति मान्दिनँ के उनी त्यस्तै हुन् बरु त्यस्तो प्रवृत्तिलाई निमिट्यान्न पार्नुपर्छ कमसेकम विश्वराज पोखरेलले गुरु शिक्षक फेरि कति मिठो इन्टरभ्यू दिनुभएको छ गुरुले होइन तपाईँले हेर्नु होला होइन ठिकै छ म पढाउँदै थिएँ भन्नुभएको छ एउटा कुरा के छ भने पृथ्वीमा सबै मान्छे समान छन् वी आर अल इक्वल बट सम आर मोर इक्वल भनेर जिन ज्याक रुसोले ब्याक टु नेचरमा भन्नुभएको छ तपाईँलाई म के भन्छु भने उहाँले एउटा पढाइरहेको शिक्षकलाई मलाई नमस्कार गर्न गेटमा किन नआएको म त ठुलो मान्छे विशिष्ट श्रेणीको मान्छे म त सहसचिव मसँगका मान्छे सहसचिव थिए अहिले सचिव भइसकेका छन् म तिनीहरूभन्दा ठुलो तिमीहरू जस्ता मास्टर कति देखेँ तिमीहरूले मलाई अपमान गर्ने म त बहुत ठुलो मान्छे हुँ मलाई नमस्कार गर्ने नगर्ने म त माननीय भन्नुभएको छ ए बाबा आफैलाई मान वा नमान मैतिर मेहमान भनेर माननीय पदवी दिने होइन माननीय भनेर तपाईँलाई अरूले भन्ने हो तपाईलाई माननीय तपाईँ मान्न योग्य हुनुहुन्छ भने माननीय भन्छन् हेर्नुहोस् यो अहिले जमाना फेरिसक्यो कुनै समय गाउँमा हवलदार हिँड्दा वा प्रधान पञ्च हिँड्दा वा गाविस अध्यक्ष हिँड्दा वा नगर प्रमुख हिँड्दा वा एउटा सांसद हिँड्दा थर्कमान हुन्थे मान्छे अब सबै मान्छे शक्तिशाली भइसके इम्पावर भइसके तपाईँले बोलेका कुराले तपाईँलाई कति पोल्यो सम्भवतः तपाईँ गृहमन्त्री हुन सक्नुहुन्थ्यो होला आज त्यही कारणले गर्दा तपाईँलाई ड्रब्याक भयो तपाईँलाई समस्या भयो तपाईँ अब नहुने अवस्था आयो तपाईँ भनिन्छ नि बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नु खान पाएँ भन्दैमा क्वाप्प नखानु बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु प्वाक्क बोल्दा त्यो वचन बाण हुनसक्छ त्यसले ठुलो सङ्कट हुनसक्छ क्वाप्प खाँदा विष अड्डु हुनसक्छ ठहरै जान सक्छ अनि त्यसपछि थ्याच्च बस्दा त्यो कुर्सीमा पुट्ठामा घोचिने गरी किला वा काँटी हुनसक्छ त्यसकारण विचार गर्नु होला बोलीले कुटाइ पनि खुवाउँछ मिठाई पनि खुवाउँछ र विश्वराज पोखरेल ज्यूले एउटा सांसदको हैसियतले उहाँले त्यहाँ जान सक्नुहुन्छ प्रेमपूर्वक बोल्न सक्नुहुन्छ अब भेट्न आएन मलाई चाकडी गरेन चाकडी गर्नुपर्ने यो राणा शासन हो भनेर पब्लिकले भनेका छन् कि छैनन् त्यसकारण हो यो कुरा उहाँलाई बहुत महँगो पर्यो भारी पर्यो अब उहाँले अहिले माफी माग्नुभयो अर्को विचित्रको दृश्य देख्नुभयो कविन्द्र बुर्लाकोटी भन्ने यो राष्ट्रपाको सांसद महामन्त्रीलाई कताबाट गएर छाता उडाइदिएर रहेछन् ल हेर्नुहोस् काहीँ नभएको जात्रा थाहा पाएन भन्दै हुनुहुन्छ कविन्द्रजीले कसरी थाहा हुँदैन कस्तो कुरो गर्नुहुन्छ पानी परिरहेको हुन्छ अनि पानी परे
नरहेको ठाउँमा मलाई छाता उडाउँदा के गरी यो पानी आएन भन्ने थाहा हुँदैन। कस्तो बेवकुफ बन्नु नि, छाता किन उडाउँछ, त्यो घाम लागेको छैन, किनभने पानी परिरहेको थियो त्यसकारण छाता उडाइयो। अनि उहाँलाई थाहा हुँदैन पानी किन रह्यो हो भनेर। मानौँ यहाँ पानी परिरहेछ, तपाईँसँग मैले इन्टरभ्यू दिएँ अनि दिँदै थिएँ, एकजना आएर मलाई छाता उडाइदियो। मलाई लागिरहेको थियो अब यहाँबाट चाँडै भाग्नुपर्छ वा हिँड्नुपर्छ वा भिजेर पनि दिनुपर्छ। अब के मैले सोचेँ, त्यही बेलामा कोही आयो ट्याक्क छाता उडाइदियो। मलाई थाहा हुँदैन, डर गरे हुन्छ त छातामा। त्यस्ता बेलाको हो यस्ता झुटो कुरो गर्नु भएन, एउटा झुटमा ढाकछोप गर्न अर्को झुट बोल्नु भएन। यो राजा महाराजा प्रवृत्ति हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ, चाहे विश्वराज पोखरेलजीको कुरा भनौँ होइन, उहाँ हिजो आफू पीडित भएको महसुस गर्नुहुन्थ्यो। उहाँलाई नेकपा एमालेको निकट, केपी ओलीको निकट, अझ ईश्वर पोखरेलको दाजुभाइ भनेर त्यतिखेर उहाँलाई चाहिँ वास्तवमा शेरबहादुर देउवाले आइजी नबने आएको भने एकसाथ दुईजना आइजी बन्दैनन्। धीरज प्रताप सिंह पनि काबिल योग्य हुनुहुन्थ्यो, त्यसकारण उहाँ हुनुभयो। अब बाल उहाँ रमेश खरेल हुनबाट बस्नुभयो। मैले त अलिकति पढे लेखेको भवात्मी मान्छे भनेर सोचेको, उहाँमा त त्यो बडप्पन हेर्नुहोस् यो के रहेछ भने मैले अब भन्नुपर्छ तपाईँलाई, सर्वेन्द्र खनालज्यू र नवराज सेवाल अनि पूर्व डिएसपी केपी शर्मा बाहेक अरू प्रहरीबाट रिटायर भएका मान्छे पुलिसै देखेँ के वर्दी छैन, तर टोटल सलामी गुलामी मलामी। ए बाबा जनता त तपाईँको रबर स्टाम्प होइनन्। तपाईँ अब हिजो हुनुहुन्थ्यो होला केही, तपाईँलाई 1000 मान्छेले सलाम गर्थे होलान्। अब तपाईँका चाकर होइन, नोकर होइनन्, दासानुदास हनुमान दास होइन, मान्छे स्वाभिमानी छ। तपाईँले उसको टपरीमा सिधा हाल्नु भएको छैन। यहाँ मन लागेन भने मान्छे प्रधानमन्त्री राष्ट्रपतिमा नमस्कार गर्दैन। के ठुलो कुरा गर्नुहुन्छ। डोनाल्ड ट्रम्प यहाँ आए एकछिनको लागि, डोनाल्ड ट्रम्प सर्वशक्तिमान अमेरिकी राष्ट्रपति आए, राज्यले उर्दी जारी गर्यो सबै स्वागतको तुल लिएर आउनु। म गइनँ, मलाई के समाएर थुन्न सक्छ? नेपालको कानुनले त्यो अधिकार दिएको छ, राज्यले भन्यो भन्दैमा हुन्छ। त्यहाँ बाध्यकारी कुरो छैन, के ऐनमा छ, नियममा छ, कानुनमा छ। सांसद जाँदैमा शिक्षक गुटुटु दौडेर आउनुपर्छ। अर्को कुरा, राजनीतिक मान्छे किन गएको त्यहाँ? उहाँ त अहिले पोलिटिकल मान्छे हो नि। विद्यालय शान्ति क्षेत्र हो, पढाइरहेको बेलामा उहाँ त्यहाँ किन जानुभएको? पढाइ अफ भएको बेलामा चाहे पहिला क्लास सुरु हुनुभन्दा अगाडि हाफ टाइममा वा अन्तिममा जान सक्नुहुन्थ्यो नि। पढाइरहेको छ, कति कर्तव्यनिष्ठ हुनुहुँदो रहेछ। हेडमास्टर भएर उहाँ तिग्रा पसारेर खानु भएको छैन, पढाइरहेको बेलामा गएर डिस्टर्ब गर्नुभयो। बरु उहाँले चाहिँ अहिले ठिकै छ, माफी माग्नुभयो, ठिक छ, तर उहाँले यो गल्ती गरेको हुनाले मुखमा आइसकेका गृहमन्त्री पनि गुम्यो उहाँको। ठिक छ पुण्य सर, उसो हामी अन्तिममा छौँ। अब बालन सरकारका शक्तिशाली गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभयो। यतिखेरसम्म छानबिनको लागि समिति पनि बनेको छैन र गृहमन्त्री पनि कसैलाई पनि नियुक्ति गरेका छैन। यो राजीनामालाई तपाईँले समग्र रूपमा कसरी हेर्नु भएको छ? वास्तवमा हेर्नुहोस्, मान्छे मेरो जीवजी छोरा जस्तो ब्लेड जस्तो छोरा छ भन्छन्, छ होला, किनभने सत्य कुरो पचाउन बहुत मुस्किल पर्छ। त्यही भएर ओल्ड म्यान एन्ड सीका लेखक अर्नेस्ट हेमिङ्गवेले भन्नुभएको छ नि, मान्छे असत्यमा विश्वास गर्न चाहन्छन्, असत्यमा झुम्छन्। सत्य स्थापित गर्न मेहनत गर्नुपर्छ, सत्यलाई सत्यापन गर्न बहुत जटिल छ। त्यसकारण यो कलियुगका मान्छे लोकप्रिय झुट सुन्नको लागि कान खोलेर बसेका हुन्छन्। तर म तपाईँलाई अलोकप्रिय सत्यको कुरा गर्छु। एउटा उहाँ पनि लगभग सुगुम्बासी त भन्दिनँ, गरिब परिवारबाट आएको मान्छे, आज 35 करोड बराबरको सम्पत्तिको मालिक हुनुहुन्छ कमसेकम देखिने गरी। यो अपार सम्पत्ति औला दौला नगद कहाँ आयो, जग्गा जमिन कहाँबाट आयो? त्यसकारण उहाँको दीपक भट्टको कम्पनीको उहाँ संस्थापक सेयर होल्डर हो। उहाँले त्यहाँ हकपत सेयर खरिद गर्नु भएको छ र उहाँ अरू धेरै कुराहरू छ, धेरै जतिकै साहसी युवा लिडर नेता चाहियो र भनेर फेरि सुदन गुरुङको चाहिँ राजीनामा फिर्ताको पनि माग गरिरहेको छन्। एउटा कुरो, यो फिल्मी स्टन्टले राज्य चल्दैन। साहसी त सबभन्दा बढी हो त्यो दीपक मनाङ्गे र चक्रे छन्, तिनीहरूलाई लगेर बनाइदिने, दुस्साहसी मान्छेलाई बनाइदिने। गृह मन्त्रालय चलाउने भनेको खुबी भएको मान्छे, निर्ममता त्यो देखाए नि। त्यसले के परिणाम दियो त? आज महँगी घट्यो उनको दुस्साहसले गर्दा, आज रोजगारी सृजना भयो, कसैलाई पक्रिनु साहस हो, कानुनपूर्वक पक्रिनुस् न रित पुऱ्याएर। त्यसकारण सुदन गुरुङले गरेको यो जम्मै फिल्मी स्टन्ट हो। उनी आफैमा अपारदर्शी कारोबारवाला हुन्, उनी आफै विवादले घेरिएको मान्छे हो। उनको हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको ट्याटु, उनीहरूले खास गरी मित्र राष्ट्र चाइनाले असंलग्न परराष्ट्र
राष्ट्र नीति र पञ्चशीलता विरुद्ध उहाँ खडा भएको शङ्का गरेर सरकारलाई सायद नोटिस गराएको छ र उहाँ एक रति पनि त्यो मन्त्री हुन अयोग्य मान्छे हो, न पढाइ छ, न लेखाइ छ, न चिन्तन छ, न लेभल छ। त्यसकारण कतिले भन्दैछ जनार्दन प्रकरण फेरि दोहोरिन्छ, सुदन गुरुङ पनि फेरि चोखेर आउँदैछन् भन्ने कुरा छ। होइन, एउटा नि यो सरकारमा आउने मान्छे यस्तै हुन्, तर ल्याउन मुस्किल छ किनभने दीपक भट्टलाई क्लिन चिट दिनु पर्यो नि त उहाँलाई ल्याउन। उहाँ त दीपक भट्टसँग जोडिनु अब 12 वर्ष रामायण पढाए सीता कसको छोरी, त्यो कम्पनीको मालिक हुने सो सरहको पर्सन होइन उहाँ। त्यहाँ कस्तो खालको तपाईँ हामीले खरिद गर्ने जस्तो सेयर होइन। अनि अर्को कुरो तपाईँलाई म भन्छु, कुनै पेसा छैन, व्यवसाय छैन, केही छैन, तपाईँहरू जस्तो भिडियो पनि हाल्नुहुन्न, म जस्तो टिकटक लाइभमा पनि बस्नुहुन्न, केही गर्नुहुन्न, घर परिवार पनि स्ट्रङ छैन। 35 करोडको सम्पत्ति चाहिँ कहाँबाट थुप्रियो क्या? त्यो अनुसन्धानको दायरामा आउनु पर्दैन। कमाउनु अपराध हो र? अनि कमाउन कुन माध्यमले कमाउनु भयो तपाईँले? कमाउनु तपाईँका धन थुप्री औला दौला नगद यसो स्रोत खोल्नुपर्छ कि पर्दैन? कहाँबाट कमाउनु हो? लुटेर कमाउनु हो कि कुटेर कमाउनु हो कि वैध आम्दानी गर्नुभयो कि ट्याक्स तिर्नु हो कि केबाट कमाउनु हो क्या तपाईँले? त्यो चाहिँ चाहियो यहाँ, अपारदर्शी रहस्यमय ढङ्ग। त्यसो भए त दाउद इब्राहिमले कमाए। त्यही कारणले सुदन गुरुङजी व्यक्तिगत रूपमा मेरो कुनै दुश्मनी छैन, तर उहाँ जतिको मान्छे राजनीतिकमा आएर त्यो पदमा पुग्नु विडम्बना हो। उहाँ एउटा प्रवृत्ति हो र यो भन्नु खोज्नु भएको उहाँ गृहमन्त्रीको एक होइन, पटक्कै होइन, पटक्कै होइन, हुनु पनि हुँदैन। हजुर समय समाजको लागि यहाँलाई धेरै धन्यवाद।